हेलो एन्ड नमस्ते म दुष्नी खटी तपाईहरु सबैलाई एसी को एक्सपर्ट जानकारी लाइभ इभेन्टमा स्वागत गर्दछु। सो हामीले हाम्रो यो लाइभ इभेन्ट पनि हाम्रो पहिलाको दुईटा लाइभ इभेन्ट जस्तै धेरै नै स्ट्रिक्ट प्रिकसन्सहरु लिएर चाहिँ हजुरहरुको सामु ल्याएका छौं। सो आशा गर्दछु हजुरहरु यो लकडाउन खुकुल्दो भए पनि धेरै नै स्ट्रिक्ट प्रिकसन्सहरु लिँदै हुनुहुन्छ आफ्नो डेली लाइफमा र सेफ ठाउँमा बसेर हाम्रो यो लाइभ इभेन्ट हेर्दै हुनुहुन्छ। र हाम्रो आजको लाइभ इभेन्टमा चाहिँ हामी तपाईहरुको एसी रिलेटेड प्रश्नहरुको चाहिँ उत्तर दिनेछौं है। सो इफ इन केस तपाईहरुले हाम्रो पोस्टमा आफ्नो क्वेशन्सहरु कमेन्ट गर्नु भएको छ भने र इनबक्स गर्नु भएको छ भने तपाईहरुको आन्सरहरु चाहिँ आज हामी हाम्रो एसी एक्सपर्टको साथमा चाहिँ दिनेछौं। र तपाईहरुको क्वेशन्सको आन्सर दिनको लागि म अब हाम्रो सेटमा ब्रान्ड एम्बेसडर अफ माय इन्डिया मिस श्रृङ्खला खतिवटालाई चाहिँ बोलाउँदैछु। Hello, how are you? I'm good. How are you? I'm good. I'm gonna go some thank you. So कस्तो हुँदैछ हजुरको लाइफस्टाइल? अब लकडाउन त खुकुलो हुँदै गइरहेछ तर केसेस आर इन्क्रिजिङ सो र्यापिडली है। हजुर। कस्तो भइरहेछ हजुरको? ठिकै छ, एटलिस्ट लकडाउन खुल्यो अब कामहरु गर्नलाई पनि अलिकति इजियर हैन। यो लकडाउनमै भइराखेको भन्दा चाहिँ आई एम फाइन्डिङ दिस बेटर। यो चाहिँ तपाईलाई बेटर या तर केसेस चाहिँ अब इट्स अब वी हैव टु लिभ विथ इट बाइ दिस। ट्रू, you can't wait until the virus just vanishes. 2-3 years लाग्छ होला। You never know. I hope it's sooner, तर पनि we have to move on with life. Okay, so 2020 हैन यो इयर भनेर सबैजना 2020 is the worst year ever भनेर भनिरहेको हुन्छ नि त। So has anything good happened within 2020 मा? What do you think? Is there any good thing in it 2020 मा? Definitely, I think सबैजनाले चाहिँ परिवारसँग पहिला भन्दा अलि धेरै समय बिताउन पाउनु भएको छ। सेल्फ रिफ्लेक्सनको लागि पनि समय पाइएको छ, जुन चाहिँ भाग दौडमा चाहिँ मिस भइरहेको आफूलाई बुझ्न हाउ टु प्लान अहेड भन्ने कुरा अलिकति सिट ब्याक रिल्याक्स थिङ्क गर्नको लागि चाहिँ समय पाइएको छ। अब नराम्रो कुराहरू थुप्रै छन्, लेट्स फोकस अन द पोजिटिभ थिङ। ओके, यस दैट वाज रियली वान अफ द बेस्ट थिङ हैन। सबैजना आफ्नो फ्यामिलीसँग अझै क्लोज भयो हैन। आफ्नो सेल्फ अब हिडन ट्यालेन्टहरु पनि सबैले आफ्नो आफ्नो थाहा पायो त्यो घरमा बस्दाखेरि हैन। कुकिङ स्पेशली सबै स्पेशली कुकिङ। एन्ड नेक्स्ट बेस्ट थिङ चाहिँ के भयो जस्तो लाग्छ तपाईलाई? वाजन्ट इट at the launch of Extreme series in Nepal, my dear? Definitely, that's one of the best things that happened. Electricity पनि धेरै कस्ट भयो। पहिला त एसी चलाउँदाखेरि लाइक इलेक्ट्रिसिटी त पुरै लाइक रिप अफ हुन्थ्यो। अहिले त इट्स लाइक मोर एफिशिएन्ट देन हिटर एन्ड फ्यान्स। त्यही त। Okay, so let's move towards our question answer round. And to give our answers, I would like to welcome AC field ma 15 years भन्दा बेसी एक्सपिरियन्स हुनुभएको AC expert Mr. Rajmani Shresthaji. Please our sir मा आइदिनु होला। Thank you. Hello sir, how are you? Thank you. Okay, so श्रृङ्खलाजी हामीसँग चाहिँ क्वेसन्सको लिस्टहरु छ हैन। अनि यो चाहिँ तपाईले उहाँलाई सोधिदिनु होला हाम्रो फलोवर्सहरुको थ्रुबाट। सो तपाईले सोधिदिनु अनि उहाँले चाहिँ आन्सर्सहरु भन्नु। Okay, even I'm excited यो कुराहरु बुझ्नको लागि चाहिँ। So first question, I think यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो तर पनि मिडिया एक्सट्रिमको बेस्ट फिचर्सहरु चाहिँ के जस्तो लाग्छ? हाम्रो मिडिया एक्सट्रिममा चाहिँ अरु एसीहरुमा नभएको थुप्रै फिचर्सहरु छ। त्यो मध्ये केही चाहिँ म आज बताउँछु है। सबभन्दा पहिला चाहिँ योमा चाहिँ फुल डीसी इन्भर्टर हो है। त्यो भनेको मतलब अरु एसीहरु भन्दा 71% सम्म तपाईको इलेक्ट्रिसिटी कम खपत गर्छ। त्यसपछि यसमा तपाईको स्टेबलाइजर फ्री एसी हो, स्टेबलाइजर चाहिँदैन। लो भोल्टेजमा 99 भोल्ट सम्म एसी अटोमेटिक चल्छ। लोन वाइज हैन तपाईको साउन्ड एकदमै कम छ, राति सुत्ने बेलामा सुन्दैन भने पनि भयो। त्यसपछि तपाईको यसमा अल्फा एनर्जी चिप छ हैन। त्यसले पनि तपाईको भित्रको टेम्परेचर मेन्टेन गर्नलाई स्टेबल टेम्परेचर मेन्टेन गरिदिन्छ। अरु भर्जन जस्तो अनस्टेबल हुँदैन। त्यसपछि यो भोइस कन्ट्रोल पनि छ यसमा। तपाईको गुगल होमबाट एलेक्साबाट नै चलाउन दिन्छ। योमा गियर शिफ्ट टेक्नोलोजी पनि छ। प्लस योमा फ्ल्यास कुलिङ फ्ल्यास हिटिङहरु पनि छ। तपाईको यसमा सेल्फ क्लीन फंक्सनहरु पनि छ। तपाईको यसमा प्राइम गोल्ड फिनहरु पनि छ। अनि यसमा सबभन्दा जरुरी भनेको अरु यसमा कुनै यसमा तपाईको यसमा भनेको यसमा भित्रको इन्डोरको फ्यान पनि 7 स्टेप फ्यान स्पिड छ। अरु कुनै पनि यसमा छैन।
अनि प्लस यसमा चाहिँ वाटरप्रुफ तपाईँको वाटरप्रुफ फायरप्रुफ तपाईँको पिसिबी बोर्ड बक्स इन्स्टल गरेको छ। कति धेरै फिचर्सहरु छ। That's amazing. So that's really wow. एउटा एसीमा कसरी यति धेरै फिचर्स त्यस्तो भइरहेको छ। हजुर। That's amazing. तपाईँले 71% इलेक्ट्रिसिटी सेभ गर्ने कुरा गर्नुभयो। क्वेसन चाहिँ त्यही थियो। कसरी त्यति धेरै इलेक्ट्रिसिटी सेभ हुन्छ? डिसी इन्भर्टर भयो नि? हजुर, एक त डिसी इन्भर्टर नर्मली सेभ भन्दा डिसी इन्भर्टरले कम बिजुली खपत गर्छ। त्यसमा पनि यसमा चाहिँ एउटा अल्फा एनर्जी चिप भन्ने चाहिँ कम्प्युटराइज चिप राखेको छ। त्यसले के गर्छ भने भित्रको रुम टेम्परेचर -0.1% चेन्जेस हुँदाखेरि पनि त्यसले चाहिँ चेन्ज गर्छ। त्यसले चाहिँ हाम्रो कम्प्रेसरमा चाहिँ कति स्पिडमा कम्प्रेसर चल्ने भन्ने हुन्छ। मिनिमम लेभलमा गएर त्यो चाहिँ कति थोरै इलेक्ट्रिसिटी खाँदाखेरि कम्प्रेसर चल्ने हो त्यो अनुसार चल्छ। त्यो भएर चाहिँ यसमा चाहिँ अरू एसीहरू भन्दा पनि 71% बिजुली कम खपत गर्छ। Very interesting. यहाँ अर्को एउटा क्वेसन छ। अब वाइफाईसँग कनेक्ट गर्न मिल्छ भन्नुभयो। कनेक्ट चाहिँ कसरी गर्ने एसीले वाइफाईमा? हाम्रो मिडिया एसीको आफ्नै एउटा एप छ। त्यो चाहिँ गुगल प्ले स्टोरमा पनि छ र हाम्रो एन्ड्रोइडमा पनि हुन्छ हैन, दुईटैमा हुन्छ। सरी, एन्ड्रोइडमा पनि हुन्छ र आइफोनमा पनि हुन्छ। त्योमा चाहिँ त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। स्मार्टफोन चाहिँ कम्पलसरी हो। त्यो डाउनलोड गरेपछि त्यसमा युजर नेम पासवर्ड हाल्ने, आफ्नो क्रिएट गर्ने, अनि त्यसमा फेरि हाम्रो सोसियल लगइनहरू पनि छ हैन। त्यो गरेर चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ वाइफाई कनेक्ट गर्छौँ। त्यो वाइफाई कनेक्ट गरेपछि तपाईँ विश्वमा जहाँसुकै जानुहोस्, जहाँबाट पनि तपाईँ आफ्नो घरको एसी कन्ट्रोल गर्न सक्नुहुन्छ। ए वाउ, कस्तो कन्भिनियन्ट है। युजुअली घर छोड्ने बेला बन्द गरे कि गरिन भन्ने खालको टेन्सनहरू भइरहेछ। कहिलेकाहीँ बिर्सिन्छ। हाम्रो स्पेसली हाम्रो नेपालको कन्टेक्समा चाहिँ लोड सेडिङ भइरहेको हुन्छ। योमा फेरि अर्को फिचर्स के छ भने अटो रिस्टार्ट छ हैन। अटो रिस्टार्ट भनेको मतलब लोड सेडिङ हुँदा त्यसै चल्दा चल्दा लोड सेडिङ भयो, फेरि पछि लाइन आउँदाखेरि त्यो अटो रिस्टार्ट हुन्छ, चल्छ। कहिलेकाहीँ त्यो बिर्सेर बाहिर गइरहेको बेलामा पर्यो भने चाहिँ मोबाइलबाटै तपाईँले एसी अफ अन गर्न सक्नुहुन्छ। स्मार्ट एसी रहेछ। हजुर, कस्तो स्मार्ट। सो माइडिया एसी चाहिँ म्यानुफ्याक्चर चाहिँ कता भएको छ भन्ने प्रश्न छ। हाम्रो मिडिया भन्ने ब्रान्ड नै चाइनाको ब्रान्ड हो। धेरै रिनाउन्ड ब्रान्ड हो, धेरै ठुलो ब्रान्ड हो। फर्चुनको 500 लिस्टमा पनि यो चाहिँ लिस्टेड भइसक्यो। त्यो भएर चाहिँ हाम्रो नेपालमा आउने सबै एसीहरू चाहिँ मेड इन चाइना होला। त्यो चाइनिज ब्रान्ड हो। ओके। र अर्को प्रश्न चाहिँ हाउ क्यान यु पर्चेस माइडिया एसी अनलाइन भन्ने प्रश्न छ। हामी अनलाइन पनि खरिद गर्न हजुर, सक्छौँ। अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि भनौँ या होइन, हाम्रो कन्टेक्स्ट चाहिँ त्यस्तो भयो। यो चाहिँ एयर एक्सपर्टको आफ्नै वेबसाइट छ। प्लस मार्केटमा अहिले चलेको मेजर इ कमर्स वेबसाइटहरूमा चाहिँ हामीले चाहिँ हाम्रो प्रोडक्ट लिस्टेड गरेका छौँ। तपाईँले त्यहाँबाट अनलाइन पर्चेस गर्न सक्नुहुन्छ। बोथ एसी एन्ड एयर एभ्रिथिङ। भेरी कन्भिनियन्ट। ओके। एयर एक्सपर्ट्सको हामी त्यो अफिसियल वेबसाइटबाट नि एसी पर्चेस गर्न चाहिँ मिल्छ हो है। गर्न मिल्छ। ए वाउ, यताउता जानु पनि भएन इजी। अर्को क्वेसन चाहिँ बेनिफिट चाहिँ के छ? वाट इज द बेनिफिट अफ एन इन्भर्टर एसी भन्ने क्वेसन छ। यसमा पनि अब थुप्रै बेनिफिटहरू छ। त्यसमा मेजर बेनिफिट भनेको चाहिँ अघि नै मैले भने 71% अरू एसीहरूभन्दा कम बिजुली खपत गर्ने एउटा बेनिफिट थियो। अर्को चाहिँ यसको लाइफ स्प्यान धेरै हुन्छ भनेको मतलब त्यसको लाइफ चाहिँ अलि अरू नर्मल एसीहरूभन्दा धेरै हुन्छ। अरू 10-12 वर्ष हुन्छ, 15-20 वर्ष हुन्छ। ड्युरेबिलिटी बढी हुन्छ यसको होइन। त्यसपछि लोड नोइज हुन्छ। अघि नै भने अरू एसीहरूमा चाहिँ अलि नोइज अलिक बढी हुन्छ, योमा चाहिँ थाहै नपर्ने लोड नोइज हुन्छ। अनि प्लस यसको लो मेन्टेनेन्स कस्ट चाहिँ अरू एसीहरूभन्दा लो हुन्छ, किनभने यो बिग्रिने चान्सेस धेरै कम हुन्छ यसमा। यो चाहिँ इन्भर्टर एसी। इन्भर्टर एसी हो। मलाई एउटा कुरा भन्न मन लाग्यो है। मलाई कस्तो लाग्यो माइडियाको एसी र तपाईँ सिमिलर लाग्यो कि एसी पनि स्मार्ट मल्टी ट्यालेन्टेड, तपाईँ पनि स्मार्ट मल्टी ट्यालेन्टेड, कस्तो मिल्न गएको सिमिलर लाग्यो कि लाइक सोच्दा भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। तपाईँको दिन लाइक अब जति भने पनि त्यो तारिफ गर्दा कति धेरै That's a compliment. That's a compliment. Thank you very much. Thank you very much. Next question. Actually, म पनि क्युरियस छु। हाम्रो घरमा युज हुने जुन हिटर छ जाडो महिनामा, हिटर र हाम्रो एक्सट्रिम एसीमा चाहिँ बिजुली खपत चाहिँ कुनको बढी हुन्छ? त्यो अभियसली हिटरमा बढी हुन्छ। कसरी बढी हुन्छ भन्दाखेरि तपाईँले इक्जाम्पल दिउँ,
एउटा हिटर तपाईँले हेलोजन हिटर लिनुभयो भने 400 400 400 गरेर 1200 वाट हुन्छ होइन। एउटा मिनिमम पनि चलाउनु भयो भने 400 वाट र म्याक्सिमम चलाउनु भयो भने 1200 वाट। त्यो कन्टिन्युस तपाईँले जति घन्टा चलाउनुहुन्छ 1 घन्टा चलाउनु भयो भने 1200 वाटै खान्छ। 1 घन्टाले 1.2 युनिट खायो। तपाईँले 8 घन्टा चलाउनु भयो भने मल्टिप्लाई बाई 8 गर्नुहोस् होइन। हाम्रो एक्सट्रिम एसीमा के छ भने यसले सुरुमा बढी खाने म्याक्सिमम खाने भन्नुहोस् न, म्याक्सिमम खायो भने पनि 1195 वाट हो। तर यसको स्टार्टै तपाईँको 80 वाटदेखि स्टार्ट हुन्छ र सर्टेन टाइमपछि होइन, सर्टेन टाइमपछि तपाईँको रुमको कन्डिसन हेरेर रुम टेम्परेचर जति रुम टेम्परेचर मेन्टेन हुँदै जान्छ त्यसको वाटेज कन्जम्सन घट्दै घट्दै जान्छ र एउटा लेभल यस्तो आउँछ कुनै ठाउँमा आधा घन्टा लाग्ला, कुनै ठाउँमा 1 घन्टा लाग्ला, कुनै ठाउँमा 2 घन्टा लाग्ला, त्यो आएर 100 वाटमा झर्छ। त्यसपछि तपाईँले 24 घन्टा चलाउनु 100 वाट मात्रै त्यसले इलेक्ट्रिसिटी कन्जम्सन गर्छ। अलिकता रुम बाहिरको एम्बियन्ट टेम्परेचर फरक पऱ्यो अलिकता तलमाथि होला 8-10% तलमाथि। त्यो हिसाबले हेर्नुहुन्छ भने तपाईँले अब कहाँ 12 घन्टा चलाउनुहुन्छ भने पनि होइन, त्यसले 1200 वाट कन्टिन्युस 12 घन्टा खानु र यसले चाहिँ 100 वाट 12 घन्टा मात्रै 10 घन्टा 100 वाटमा चल्नु होइन, धेरै कम हो। अब मैले अर्को पनि भनिदिएँ तपाईँलाई, इलेक्ट्रिक हिटर जुन हेलोजन हिटर हुन्छ त्यो 2 महिना जति त्यसले बिजुली खपत गर्छ त्यो बिजुलीले एक्सट्रिमको एसी 1% भन्दा धेरै चल्छ। त्यस्तो विधि त्यस्तो फरक पर्छ, धेरै फरक पर्छ। मैले अघि नै भने यो त अरू एसी भन्दा पनि 71% कम बिजुली खाने, त्यसमा पनि अब तपाईँ इलेक्ट्रिक हिटर भनेको त धेरै महँगो चिज हो। यो किन्दाखेरि चाहिँ सस्तो पर्ने हो, बिजुली चाहिँ तपाईँले धेरै महँगो, त्यो नोटिस नभइरहेको मान्छेलाई थाहा नभएर पनि हो। र हाम्रो एसीको वारेन्टी माइडिया एसीमा चाहिँ वारेन्टी चाहिँ कति उपलब्ध छ? हामीले चाहिँ अहिले चाहिँ सबै एक्सट्रिम एसीहरूमा चाहिँ 3 वर्ष फुल वारेन्टी तपाईँको कम्प्रेसरदेखि लिएर इन्डोर पार्ट्सहरूदेखि लिएर सेन्सरहरूदेखि लिएर जति पनि कम्पोनेन्ट छ जति पनि एसी छ त्योमा 3 वर्ष फुल वारेन्टी दिन्छ। 3 years। So this is the last question. I think धेरै कुरा त हामीले आन्सर पाइ पनि सक्यौँ। यदि कि नयाँ आई नो द्याट अरू पनि नयाँ कुराहरू छन् होला। बजारमा थुप्रै ब्रान्डहरू छन्, एयर एक्सपर्ट चाहिँ हामीले चुज गर्नुपर्ने कारण चाहिँ के हो? त्यसमा 2टा कारण भन्छु म। एउटा चाहिँ मिडिया एक्सट्रिम एसी आफैमा राम्रो छ, त्यसमा चाहिँ अनम्याच फिचर्सहरू मैले जुन बताएँ त्यो चाहिँ मैले लिमिटेड बताएँ, त्योभन्दा धेरै फिचर्सहरू छ जुन अरू एसीहरूमा छैन। प्लस आफ्टर सेल सर्भिसको कुरा छ, स्पेयर पार्ट्सको कुरा छ होइन। एयर एक्सपर्टले जुन हिसाबले हामीले आफ्टर सेल सर्भिस दिन्छौँ र हाम्रो नेटवर्क पुरा अल ओभर नेपाल छ मिडियाको नेटवर्क, आफ्टर सेल सर्भिस जुन दिन्छौँ होइन। स्पेयर पार्ट्स एभाइलेबिलिटीको कुराहरू हुन्छ होइन। अरू एसीहरूमा एसी ल्यायो स्पेयर पार्ट्स हुँदैन, हाम्रोमा चाहिँ अल द टाइम स्पेयर पार्ट्स हुन्छ। मेजर चाहिँ कारण चाहिँ मलाई लाग्छ यो कारणले चाहिँ हामीसँग एसी लिनुपर्छ भन्ने लाग्छ। एयर एक्सपर्ट्सको एसी नलिनुको कारणै छैन। So many reasons. Okay, so अब चाहिँ हामी केही फन स्टफ गर्छौँ है त। So this is going to be your idea or my idea भन्ने गेम होइन। अनि यसमा चाहिँ मसँग चाहिँ डिफ्रेन्ट मेथडहरू छ कि एसी रिलेटेड पनि देयर डिफ्रेन्ट मेथड उहाँले भन्नुभएको जस्तै हिटरको कुराहरू आयो होइन। सो त्यस डिफ्रेन्ट मेथडहरू छ। I'll be telling you myth कि त फ्याक्ट एउटा भन्छु, तपाईँले myth हो कि फ्याक्ट हो भनेर थाहा पाउनु पर्यो है त। Let's see. Okay, हेरौँ है त तपाईँले कति चाहिँ रिमेम्बर गर्नुभएको छ भनेर। Okay, shall I start? Definitely. Okay. So the first one is inverter AC works from inverter only. False. False, huh? Sure, myth, huh? I think that's a myth. हजुर हो, एकदम मिथ। यो चाहिँ 2टा कुरा छ। यो चाहिँ खासमा हामीले चलाउने भनेको चाहिँ एसी लाइनबाटै हो, भनेको मतलब 220 भोल्ट, नेपालको कन्डिसन 220 भोल्ट हो, त्योबाट चलाउने हो। यो चाहिँ टेक्नोलोजी चाहिँ हाम्रो इन्भर्टर टेक्नोलोजी हो, जुन एसीको टेक्नोलोजी हुन्छ त्यो चाहिँ टेक्नोलोजी इन्भर्टर टेक्नोलोजी हो। प्लस अर्को कुरा पनि बताइदिनु, हाम्रो एक्सट्रिमको एसी चाहिँ यदि कसैले लोड सेडिङको बेलामा चलाउँछु भनेर भन्नुहुन्छ भने चाहिँ इन्भर्टरबाट पनि एसी चल्छ। इन्भर्टरबाट मात्रै होइन, इन्भर्टरबाट पनि चल्छ। त्यो इन्भर्टरबाट पनि चल्छ चाहिँ हो, लाइक इन्भर्टरबाट मात्रै चाहिँ होइन। ओके, so the next one is inverter AC supplies electricity. How true is that? That's false. Sure, I'm pretty sure. एसीको काम भनेको चिसो तातो बनाउनु हो हैन। इन्भर्टर भन्दा बिजुली दिने चाहिँ होइन। Okay, so the next one is smart technology can save money. So हाम्रो माइन्डमा स्मार्ट टेक्नोलोजीहरू छ अनि True, definitely true. Okay, so अहिलेसम्म सबै करेक्ट भन्दै हुनुहुन्छ है। And the next one is airflow from AC can transmit coronavirus. How true is That's that? false.
That's false. 100% फल हो त्यो हजुर। हाम्रो चाहिँ एसीको काम भनेको चिसो तातो बनाउने हो, हावा फाल्ने हो, हावा तान्ने हो होइन। अब अहिलेसम्मको हाम्रो रिसर्च हामीले पढेको सुनेको अनुसार चाहिँ कोरोना भाइरस चाहिँ त्यो पानीको थोपाको थ्रु भएर मात्रै पास हुन्छ त्यो भएर चाहिँ यो चाहिँ फल्स हो। False नै हो। That's a nice thing है, very nice. त्यो बिचमा चाहिँ अलिकति कन्फ्युजन आएको थियो तर हावाबाट पनि ट्रान्समिट हुन सक्छ भन्ने। अनि एसी त सबै एयर फ्लो पनि तर रिसेन्ट स्टडिजले चाहिँ हावाबाट मात्र चाहिँ ट्रान्सफर हुँदैन भन्ने छ अहिलेसम्मको। That's comforting है somehow. सुन्दा नि कस्तो आनन्द आउने। Okay, so next one is my idea AC is called smart AC because it looks smart. I mean, it definitely does look smart. It looks smart, but it's not because it looks smart. It is smart, so it's false. Yeah, true. And the next one is updating your system with greener technology can save you energy and money. True, that's true. हो यसमा चाहिँ के हुन्छ भने जति हाम्रो दुईटा कुरा भयो एउटा चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई ओजोन फ्रेन्डली छ कि छैन हाम्रो ग्यास भन्ने पहिला चाहिँ ओजोन फ्रेन्डली हुँदैन थियो होइन ओजोनलाई ह्याम्पर गर्ने ग्यासहरू युज हुन्थ्यो अहिले चाहिँ रिसेन्टली नेपालले चाहिँ अब त्यो ओजोनलाई ह्याम्पर गर्नेलाई ब्यान गरिसक्यो ओजोन फ्रेन्डली ग्यासहरू आउँछ एउटा त्यो इम्प्याक्ट भयो अर्को चाहिँ जति नयाँ ग्यासहरू आउँछ होइन त्यसले कम्प्रेसरलाई त्यति इफिसियन्ट बनाइदिन्छ होइन त्यो भएर चाहिँ अब जति कम्प्रेसर इफिसियन्ट भयो त्यति चाहिँ हाम्रो बिजुली कम पर्छ। Okay, and the next one is your AC will give you a cold. जाडो भएर हुन्छ नि like it will give you a cold भन्ने पनि concept छ नि त। No, that's false. I don't think so. That's false. एकदम त्यो फल्स हो त्यो होइन त्यो चाहिँ एसीको काम भनेको चिसो तातो बनाउने हो। अझ यसमा प्लस अर्को के हुन्छ नि एयर फिल्टर हुन्छ त्यसले गर्दाखेरि त्योमा हावामा भएकोहरू ब्याक्टेरियाहरू भयो होइन तपाईँको अब कणहरू भयो होइन धुलोको कणहरू भयो एलर्जीहरू भयो स्मोकहरू भयो त्यसलाई फिल्टर गरिदिन्छ त्यो भएर अझ तपाईँको यो के भन्छ अस्थमा हुनेहरूलाई चाहिँ झन् स्पेसली एसीले राम्रो काम गर्छ त्यो भएर त्यो कोल्डको चाहिँ त्यो I think धेरैजनाले टेम्परेचर चाहिँ कोल्डमा साइडमा राखिदिनुहुन्छ और हामीहरू मोस्टली मुभीहरू हेर्न जाँदाखेरि चाहिँ त्यो एभरेज टेम्परेचर चाहिँ सबैलाई मिल्ने राख्दा कसैलाई चिसो तातो लाग्ने भन्ने एउटा कुरा हो बट एसीको कारणले हो त्यो टेम्परेचर मुभी हेर्नु गएर रुगाखोकी चाहिँ लागेको रुगाखोकी लाग्ने भनेर चिसोले लाग्ने होइन नि त्यो त भाइरस भाइरस ट्रान्समिट भयो भने भाइरस आयो भने त्यो भाइरसको रुगाखोकी लाग्ने चिसोले रुगाखोकी लाग्ने त्यो यति हो चिसोको बेलामा त्यो भाइरस बढी एक्टिभ हुन्छ अरे भन्ने कुरा मात्रै हो होइन तर त्यो चिसो हावाले नै त्यो चिसो लाग्ने भन्ने। Okay, so this is the last one. अहिलेसम्म सबैले करेक्ट भन्नु भएको छ है। We'll give you something obviously. And the last one is air conditioning saves life. Oh wow. Maybe somehow I don't know oxygen could I don't know भन्न पाउँदैन नि त like true false भन्नु पर्छ। But it's true somehow. A bit of it is true. True. एकदम 100% ट्रु नै हो यो पनि अमेरिकाको रिसर्चरहरूले रिसर्च गर्दाखेरि चाहिँ के भेट्यो भने पहिलाको समर टाइममा जति मान्छेहरू त्यो गर्मीको कारणले मृत्यु हुन्थ्यो त्यो 50 वर्षको रिसर्चमा त्यो गर्मीको कारणले हुने मृत्युहरूको सङ्ख्या 80% सम्म झर्यो भन्ने चाहिँ रिसर्च पेपर आएको छ होइन त्यो भएर मेरो विचारमा चाहिँ Okay, so it was a bonus question. Okay. It's मेरो साइडबाट even I wanted to know this thing कि मैले गुगलमा धेरै सर्च गरेको देखिरहेको थिएँ हैन Fire efficiency filters can prevent the spread of virus भन्ने कुरा आइरहेको छ नि त अहिले एसीमा एफिसिएन्सी फिल्टर्सहरू धेरै लगायो भने कोरोना भाइरस चाहिँ लाग्दैन कुनै पनि भाइरसहरू चाहिँ लाग्दैन भन्ने कुरा चाहिँ भइरहेको छ सो हाउ टु युज इट के लाग्छ तपाईलाई मलाई चाहिँ कस्तो लाग्छ आई थिंक It's true this लाग्छ ट्रू इन अ सेन्स कि कोरोना भाइरस र कुनै पनि भाइरसबाट बचाउने चाहिँ होइन तर फिल्टर हुने बित्तिकै चाहिँ हामीसँग पुग्ने चान्सेस अलिकति भए पनि घट्यो नट जस्ट कोरोना भाइरस or राइनो भाइरस हाम्रो रुगा लाग्ने भाइरस there are so many different viruses so maybe somehow a bit of layers of filter ले चाहिँ somehow it protects us यो चाहिँ 100% चाहिँ अब चाहिँ निस्केको छैन है कोरोना भाइरसको जुन
साइज हुन्छ त्यो धेरै सानो हुन्छ। त्यो चाहिँ हेपा फिल्टरले, हेपा फिल्टरको पनि धेरै सानो फिल्टर भएको हेपा फिल्टरले मात्रै फिल्टर हुन्छ भन्ने छ। त्यो भएर अहिलेसम्म यो प्रुफ भएको छैन होइन एसीको फिल्टरले। Is it a myth? Why is it fact भन्नुभयो? Is it a myth? It's not a fact. No, I'm not. Coronavirus. एसीको फिल्टर चाहिँ अलि त्यो होल चाहिँ ठुलो हुन्छ, त्यसले चाहिँ ब्याक्टेरियाहरू अलिक ठुलो ब्याक्टेरियाहरू रोक्छ, एलर्जीहरू रोक्छ, स्मोक हामी देख्छौँ स्मोक So अरू भाइरसहरूबाट चाहिँ सेभ गर्छ, but त्यो भाइरसको साइज कत्रो छ भन्ने कुरामा चाहिँ डिपेन्ड भयो। कोरोना भाइरसमा चाहिँ अहिले चाहिँ किनभने कोरोना भाइरसको साइज एकदम सानो छ भन्ने कुरा छ, त्यो चाहिँ हेपा फिल्टर र त स्पेसल खालको हेपा फिल्टरै चाहिन्छ, यो एसीमा हेपा फिल्टर छैन। Okay. Thank you so much. तपाईँले सबैले राइट भन्नुभएछ। You are really smart, है? अघिदेखि भनिरहेको मलाई त्यो जिस्काइरहेको जस्तो लाग्यो। Thank you. Everything was correct. एकदमै सबै but right it थियो। was something I am so different. shocked. म आफैले मैले तर कतिवटा चाहिँ तपाईँले फर्स्ट भन्नुहुन्छ होला भनेर सोचेको थिएँ। सो मैले एकदमै ट्रिकी मिथ्सहरू पनि खोजेको थिएँ, but oh my god, I couldn't compete. It was quite simple. भर्खर भन्नुभयो। Okay, thank you so much, Rasmani, Thank you. for being with us. Thank you. Namaste. Thank you for being with us. Okay, अब चाहिँ next punching-को कुरा आयो। के हो जस्तो लाग्छ तपाईँलाई? I think I'm a lucky draw. I'm a share and win contest. Someone is going to get lucky to meet you and तपाईँको हातबाट gift पाउने। That's exciting. I'm jealous. Okay, so हामीलाई चाहिँ प्लिज यो लकी ड्रको टप चाहिँ एकचोटि प्रोभाइड गरिदिनु होला, लकी ड्रको बल। Thank you. We have one winner, right? हजुर, one winner. Okay. जसले चाहिँ श्रृङ्खला कतिवटा गुजुको हातबाट चाहिँ गिफ्ट पाउनुहुन्छ। एन्ड यस द फन डजन्ट एन्ड हियर, किनभने इफ इन केस तपाईँहरूले पनि अहिले हाम्रो यो भिडियो लाइभ भिडियो सेयर गर्नुभयो भने नेक्स्ट विनर तपाईँ पनि बन्न सक्नुहुन्छ है। आई जस्ट पुट इट असाइड एकछिनको लागि। Okay. So we the के भन्ने best one win भन्ने नि सबैजनाले best one है। So okay, so लेट्स सी द बेस्ट वान अब as लकी वान। hopefully next time. फेरि सेयर गर्नुभयो भने फेरि मौका पाउनुहुन्छ गिफ्ट जित्ने। Who is it? You know what, 7 मेरो lucky number पनि हो, उहाँको number पनि 7 नै रहेछ। रतन गुरुङजी हजुरले जित्नु भएको छ, congratulations. Okay, now you get to meet श्रृङ्खला अनि उहाँको हातबाट गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ है। सो हामीलाई चाहिँ प्लिज तपाईँले सेयर गर्नुभएको स्क्रिनसट चाहिँ हामीलाई प्रोभाइड गरिदिनु होला, टेक्स्ट गरिदिनु होला। थ्याङ्क यू, कङ्ग्रेचुलेसन्स। Okay, so hold it on. But the fun doesn't end here. We have exciting offers coming up for us. And coronavirus, we are giving more and more to our customers. And Is it something related to oh this yes, tournament? it's over there. Spin and wins and related. So come on, I'll show you about this. I've been very curious. हामी यहाँ आएदेखि के रहेछ के भन्नु। हुन्छ नि यो। So यसमा चाहिँ कस्तो हो भन्दाखेरि Spin and win हाम्रो contest. स्पिन एन्ड विन कन्टेस्ट हो होइन, दसैँको लागि भनेर आएको एकदमै अमेजिङ कन्टेस्ट हो। सो हामीले हाम्रो फेसबुकमा यो रिलेटेड एउटा भिडियो पोस्ट गर्नेछौँ। सो भिडियोमा पनि तपाईँको यो सेम थिङ हुनेछ, तपाईँले 5% देखि 100% सम्म अफ पाउन सक्नुहुन्छ माइडियाको एसीहरूमा। सो फर द्याट यु हेभ टु पोस्ट अ स्क्रिनसट अफ द्याट भिडियो। तपाईँलाई त्यो स्क्रिनसटले अब जता स्टप भयो नि लकी भएर यु क्यान स्टप एनीवेयर 100% मा स्टप हुन सक्छ। Okay, let's say we're 100% आयो नि। ओके, सबैको 100% आयो भने हैन, you have to post a screenshot tagging Air Experts and we'll be doing a lucky draw every week, right? Every month, and it's going to be every week, so there are going to be lots and lots of winners, right? So every week हामीले एकजना lucky winner छान्छौँ अनि उहाँले कति डिस्काउन्ट क्लेम गर्नुभएको छ त यो स्क्रिनसटबाट अनि त्यही अनुसार उहाँले डिस्काउन्ट पाउनुहुन्छ। That's really exciting. Plus, I think you missed something. मैले कता देखेको थिएँ हाम्रो 0% इन्ट्रेस्ट We have अर्को पनि अफरहरू चाहिँ छ है हामीसँग। The fun doesn't end here, but there are so many exciting things के दसैँको माइडियाको अफर्सहरूको बारेमा म त लाइक I just can't stop. So the next one is हाम्रो 0% EMI पनि तपाईँहरूले एसी खरिद गर्न सक्नुहुन्छ and it starts from ₹3,000 only. So if you guys are planning to buy a new AC, this is the right time किनभने हामीले free installation पनि provide गर्दैछौँ। So it's really exciting. I think I'm going to definitely get one or two or Wow. maybe more. I don't know. I would love to Sure. provide you that. Okay. तपाईँहरूले ₹5,000 देखि ₹25,000 सम्म guaranteed discount पनि दिइरहेको छौँ हामी। I was already sold. You भन्नु अगाडि नै this is like cherry on top. This is amazing, Yeah. amazing. Definitely.
So if anybody is thinking of buying an AC, because it definitely makes your life easier, हजुर AC किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ पर्फेक्ट टाइम चाहिँ सायदै पाउनुहुन्छ होला. सो आई होप यहाँले आफूलाई मन पर्ने AC भेटाइसक्नुभयो माइडियामा इयर एक्सपर्ट्समा. And I hope you win a lot of stuff and you have very comfortable, living. Maybe एकदमै like big benefits साथमा. True. Okay, anyways, thank you so much for being with us. Thank you. I'm already very excited. Yeah. Let's try. Let me just try it. Sure. Before I leave. What do you call it? So let's see. I hope it's 100. Zero must not okay. Where is it? Oh wow, 35. 35. No, please. Okay. It's a blue one. I think 75. Never mind. Okay, screenshot share गर्नु होला हैन, हामीलाई ट्याग गरेर हाल्नु जति भयो ठ्याक्कै जतिमा स्टक भयो त्यो डिस्काउन्ट अफर प्रोभाइड गर्छ. Thank you for having me. Always a pleasure, and all the best. Thank you so much. Stay safe. Bye. Bye. And yet again, अब हामी मेरो यो live event को saddest part तिर आइपुगेको छौं, which is time to say goodbye to everyone. But anyways, we have very exciting offers coming up for the site. So हाम्रो दशैं अफरहरु चाहिँ भोलिदेखि नै स्टार्ट हुनेछ, which is from October 1st to November 30th, and you guys have lots of time to grab loads of offers. So make sure you guys grab those offers within time, and till then, stay safe, take care, bye bye everyone.